NepalNews.com. News from Nepal, as it happens. आज जेठ 3 गते अर्थात विषम मदन आश्रित स्मृति दिवस नेकपा एमाले र पार्टीको भातृ संगठनले विभिन्न कार्यक्रमको आयोजना गरी स्वर्गीय जननेता मदन भण्डारी र जीवराज आश्रितलाई सम्झिएका छन्। स्मृति दिवसका अवसरमा एमालेले शुक्रबार बिहान पार्टी कार्यालय मदन नगर बल्कुमा विशेष कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा एमालेका अध्यक्ष झलनाथ खनाल लगायत नेता तथा कार्यकर्ताहरूले मदन र आश्रितको तस्विरमा माल्यार्पण गरेका थिए। सो अवसरमा रक्तदान कार्यक्रमको समेत आयोजना गरिएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष खनालले मदन आश्रित हत्याकाण्डको रहस्य अहिलेसम्म नखुल्नुमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिकै हात रहेको दावी गर्नुभयो। खनालले अहिलेको सन्दर्भमा संविधान सभाको निर्वाचन नै मुख्य एजेन्डा भएकोले सबै अहिले त्यसैमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सबैलाई निर्वाचनमा होमिन आग्रह गर्दै एमालेलाई पहिलो पार्टी बनाउने गरी एमालेले अभियान चाल्ने पनि बताउनुभयो। उग्र वामपन्थका विरुद्धको लडाईँ जारी छ, त्यसै गरी दक्षिणपन्थी यथास्थितिवादका विरुद्धको लडाईँ पनि जारी छ र 62-63 को क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने, त्यसलाई दिगो जगमा उभ्याउने, नयाँ संविधान निर्माण गर्ने काममा हामी दृढतापूर्वक लागिरहेका छौँ। यो सिलसिलामा हामी फेरि एकपटक संविधान सभाको दोस्रो निर्वाचनको घडीतर्फ अगाडि बढिरहेका छौँ। संविधान सभाको दोस्रो निर्वाचन हाम्रो देशको इतिहासमा अत्यन्तै महत्त्वपूर्ण र निर्णायक निर्वाचनको रूपमा आइरहेको छ। यो निर्वाचनलाई सम्पन्न गर्नुको निम्ति, यसलाई सफलीभूत बनाउनुको निम्ति नेकपा एमाले अझ गम्भीरतापूर्वक भूमिका खेल्नुपर्छ। 62-63 जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने एकमात्र बाटो भनेको चाँडोभन्दा चाँडो निर्वाचन गर्ने र नयाँ संविधान सभा निर्वाचन गर्ने, त्यो नयाँ संविधान सभाबाट नयाँ संविधान बनाउने नै हो। त्यसो हुनाले यो संविधान सभाको निर्वाचन एउटा निर्णायक निर्वाचनको रूपमा हाम्रा सामु आइरहेको छ। त्यसलाई निर्णायक विजयको घडीमा हामीले पुर्याउनुको निम्ति नेकपा एमाले अहिलेदेखि नै कम्मर कसेर लाग्नुपर्ने आवश्यकता छ। बिस्तारी देशमा चुनावी अभियान अगाडि बढ्दैछ। उहाँले अबको निर्वाचनमा नेकपा एमाले पहिलो दल हुने दावी गर्दै तोकिएको समयभित्रै संविधान सभाबाट संविधान निर्माण हुने ग्यारेन्टी समेत गर्नुभयो। यस्तै उपत्यका बाहिर पनि मदन आश्रित स्मृति दिवसको अवसरमा नेकपा एमाले विभिन्न कार्यक्रमको आयोजना गरेको छ। तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परेर निधन भएको थियो। दुई नेताको मृत्यु अझै पनि रहस्यमय नै छ। एमालेको 2049 सालमा सम्पन्न 5 महाधिवेशनबाट भण्डारीले जनताको बहुदलीय जनवादलाई पार्टीको कार्यक्रमका रूपमा अगाडि सार्नु भएको थियो। विषम मदन आश्रित स्मृति दिवस मनाइएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.